अब अहिले केही केहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसिसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसिसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन्, अचम्म लाग्छ मलाई। कागले कान लग्यो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पऱ्यो नि पहिले। दुख्या छैन तै पनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पऱ्यो नि कान छ कि छैन यहाँ भनेर। दुःख दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने, अनि लय लयमा कुद्ने यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। अहिले सडकको पनि विषय बनेको छ, अन्तको पनि विषय बनेको छ, यो सान्दर्भिक अहिलेको विषय यहाँको नभएको हुनाले म यसमा धेरै अगाडि जान चाहन्न। तर पढे हुन्थ्यो नि सम्झौतामा के लेखेको छ, कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो, यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। अहिलेको गठबन्धन सरकारमा हुँदा एमसिसी गर्नुभएको थियो जस्तो लाग्छ तपाईँहरूले, एमसिसी गर्नुभएको थियो। एमसिसीको बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, एमसिसी बिर्सिनुभयो क्या हो? एमसिसी त यहाँ त खोइ मैले त देखिनँ यता कतै, एमसिसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसिसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ, गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसिसी के गर्नुहुन्छ भन्नु परेन, चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ एमसिसी। तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ, 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ, कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 सबल जत्थाले के भन्छ, एमसिसी पास गर्ने फेल गर्ने कि चुप लाग्ने? त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो छिरियो सबै कुरामा जस्केला, विधेयकहरू पास गर्नुहोस् ल्याउनुहोस्, एमसिसी यहीँ छ नि टेबलमा छ, एमसिसी यहाँ टेबलमा छ, पेस गर्नु भन्नुहोस् निर्णयार्थ यहीँ भइहाल्छ नि। आफैसँग 165 छ, 165 आफैसँग छ नि, निर्णयार्थ प्रस्तुत गर्दछु भनेपछि त 165 ताली दुइटै ड्याम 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 बज्ला नि त। कङ्ग्रेस र माओवादी भएका बेला एमसिसी गरे, अहिले एमसिसी बोल्दैन, झुक्याएर पास गर्न खोजे होला। बोल्दैनन्, के गर्ने हो भन्दैनन्, जनताका अगाडि यिनीहरूले गरेको एमसिसी अहिले के भन्छन् त भन्नु पर्दैन। शेरबहादुर देउबाजीले भन्नु पर्दैन एमसिसी के गर्ने, अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसिसी के गर्ने, हिजो साइन गर्नुभएको थियो त,
के गर्ने एमसीसी उहाँहरू चुपचाप हुनुहुन्छ अनि यस्ता अनगिन्ती कुराहरू उहाँहरू गोप्य राखेर नेपाली जनतालाई छकाएर रा।